दर्शक भाई नमस्कार, माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। नेपालमा हरेक वर्ष मनसुन सुरु भएसँगै बाढी पहिरो जाने गर्दछ। हामी नेपालीले यसलाई सधैँ सामान्य रूपमा लिने गर्दछौँ, जबकि प्राकृतिक प्रकोप तथा विपत्तिलाई हलुका रूपमा लिनु हाम्रो जीवनको गम्भीर गल्ती हो। जलवायु परिवर्तन तथा अन्य कारणले वातावरणीय असन्तुलन भएका कारण प्रकृतिले पनि अस्वाभाविक रूपहरू देखाउन थालेको छ। यसको पछिल्लो उदाहरण हो सिन्धुपाल्चोक र मनाङमा आएको भीषण वर्षा र त्यसले निम्ति आएको विनाशकारी बाढी तथा पहिरो। नेपालमा सरदर वर्षभरि पर्ने वर्षा यो पटक मनसुन सुरु भएसँगै केही दिनभित्रै परिसकेको छ। हामी अझ मनसुनको मध्यतिर जानै बाँकी छ, अझ मनसुनको बढ्ने क्रम जारी नै छ, तर हामीसँग न कुनै पूर्व तयारी छ न त जानकारी नै। आज हामी सिन्धुपाल्चोकमा गएको विनाशकारी बाढी र पहिरोलाई नजिकबाट निहाल्ने कोसिस गर्नेछौँ। यसबाट हामीले सिक्नुपर्ने पाठका बारेमा आज हामीले छलफल चलाउनेछौँ। यस विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ वातावरणविद डाक्टर नवीन राज नेरौला। डाक्टर, कार्यक्रममा स्वागत छ। हजुर, नमस्कार। लाङथाङ निकुञ्जभित्र रहेको यो भ्रेमाथाङमा गएको भीमकाय पहिरो सिन्धुपाल्चोकको हेलम्बु मेलम्चीमा विनाश ल्याउने उद्गम बिन्दु हो। यस क्षेत्रमा तपाईँ 8-10 वर्षदेखि यस क्षेत्रलाई मितिरी साइनो जसरी अध्ययन गरिरहनु भएको छ, यसलाई अलिकति नजिकबाट केलाउनुहोस् न। पक्कै पनि सिन्धुपाल्चोक आफैमा एकदम जोखिमपूर्ण क्षेत्र हो। यसमा हरेक वर्ष नै यस्तो खालको घटनाहरू हामी समाचारमा पाइरहेका छौँ र त्यसको क्षति धेरै नै बढिरहेको हामी देखिरहेको छौँ। मेलम्ची र हेलम्बु क्षेत्रमा मेरो अध्ययन गर्दै गर्दाको समयमा मैले जुन हिसाबले त्यो भूगोललाई बुझ्न पाएँ, त्यो देख्दाखेरि पक्कै पनि भन्नुपर्छ हेलम्बु क्षेत्र जोखिमपूर्ण क्षेत्र छ। त्यहाँको चाहिँ भूगोल अलिकति कमजोर प्रकृतिको छ र त्यसमा अब हेलम्बुको माथिल्लो भेग अझ बढी कमजोर देखिन्छ, जुन कुरा पुष्टि भयो हाम्रो भुइँचालोमा। भूकम्प गएको बखत जुन बेला हामी 3-4 दिन पछाडि त्यो क्षेत्रमा गयौँ, हामीले के देख्यौँ भने त्यो क्षेत्रमा विभिन्न ठाउँमा धेरै पहिरोहरू लडेको देख्यौँ र त्यसको सङ्ख्या धेरै थियो, त्यो ठुलो भन्दा पनि सङ्ख्या धेरै थियो। त्यसको जोखिम के थियो त भन्दाखेरि अब यसबाट थप समस्या उत्पन्न हुन सक्छ भन्ने जोखिम हामीले त्यहाँ बुझिसकेका थियौँ। त्यसकै क्रममा चाहिँ अब अहिले जुन बाढी आयो, धेरै वर्षा भयो र त्यो सँगै जोडिएर पहिरो गएको छ, यो त्यसैसँग जोडिएको छ भन्न सकिन्छ। डाक्टर, हामी यो कुरालाई अलिकति नजिकबाट निहाल्नको लागि हामीले केही भिडियो र फोटोहरू कलेक्सन गरेका छौँ। पहिला म तपाईँलाई भिडियो देखाउन चाहन्छु। त्यहाँको स्थानीय दोर्जे घलेको फेसबुकबाट हामीले यो भिडियो साभार गरेका छौँ, यसको क्रेडिट उहाँलाई दिन चाहन्छौँ। म तपाईँलाई पहिला त्यो भिडियो देखाउँछु, त्यस पछाडि हामी त्यो भिडियोमा बसेर त्यहाँको वस्तुस्थिति बारेमा हामी छलफल गर्नेछौँ। यो मेलम्ची घ्याङ को विद्यालय भएको स्थानबाट खिचेको फोटो दोर्जे घलेजीले, त्यो पर जुन देख्न सकिन्छ 6-7 किलोमिटरको दूरीमा रहेको यो विशाल पहिरो र माथि पनि थप केही जोखिम देखिन्छ। त्यो माथिको लाङथाङको क्षेत्र होइन, लाङथाङ क्षेत्र, यो लाङथाङ राष्ट्रिय निकुञ्जकै क्षेत्र हो। त 3500 मिटरको उचाइमा रहेको त्यो विशाल भूमि त्यहाँनिर धेरै खोलेको देखिन्छ नि, हो यही नै हो उद्गम अथवा त्योभन्दा बढी समस्या माथि छ कि त्यो चाहिँ अवलोकन गर्न बाँकी छ, अध्ययन गर्न बाँकी छ। यो मेलम्ची घ्याङबाट पूर्व हाम्रो दोर्जे घलेको फेसबुकबाट हामीले लिएको यो भिडियो, त्यहाँबाट देखिँदा त्यो स्थान र हिमालसम्मको दूरी कति, 7 किलोमिटर छ भन्नुभयो। त्यो भ्रेमाथाङ भन्ने चौर जुन लडेको देखिन्छ यहाँबाट ठ्याक्कै त्यहाँसम्मको दूरी चाहिँ विद्यालयबाट 6-7 किलोमिटर। यो पटक हामीले त्यहाँ देखिरहेका छौँ, माथि लाङथाङ हिमाल छ, त्यस पछाडि तल त्यो पहिरो गएको जुन क्षेत्र छ नि, त्यो हिमालसँगै जोडिएको क्षेत्र देखिरहेका छौँ। हिमालमा कस्तो हुन्छ भने हिमाल को तल उपत्यका बनेको हुन्छ र यसलाई चाहिँ हामी माउन्टेन भ्याली उपत्यका नै भन्छौँ र यो उपत्यकामा के हुन्छ भने यो 100 वर्ष अगाडि 500-1000 कुनै पनि सङ्ख्या हुनसक्छ, त्यहाँनेरि चाहिँ हिमताल बनेर बसेको हुनसक्छ। तर जब त्यो हिमतालहरू घट्दै गएका थिए, त्यो घट्दै जाँदाखेरि त्यसले छोडेको जुन माटो बालुवा र ढुङ्गाहरू हुन्छन् त्यसबाट चाहिँ बन्ने यो प्रकारको भूमि हो त्यो उपत्यका हो। त्यो बलियो चट्टान हुँदैन, त्यो गेग्रिङहरूबाट बनेको हुन्छ, कस्तो हुन्छ त्यो हिमाली चट्टान माथि आएर थुप्रिएको हुन्छ जुन, त्यसमा चाहिँ अब पानी अरू विभिन्न कुराको असर परिसकेपछि त्यो खुकुलो हुन सक्ने छेउ खालको हुन्छ, धेरै बलियो मान्न हुँदैन त्यसलाई। डाक्टर, यो अब हामीले जुन अहिले भिडियो हेरौँ त्यसलाई अलिकति नजिकबाट अब फेरि कसरी लैजाउँ भने, हामी भुइँचालोभन्दा अगाडिको तपाईँले त्यहाँ अध्ययन गर्न जाँदाखेरिको त्यहाँको अवस्था यहाँले कस्तो पाउनु भएको थियो?
हामी जुन बेलामा भूकम्प गयो धेरै धेरै क्षति सिन्धुपाल्चोकमै भयो होइन त्यो चाहिँ अब केन्द्रबिन्दु गोर्खा हुँदा पनि सिन्धुपाल्चोकमा धेरै क्षति हुनुपर्ने कारण के थियो भन्दाखेरि त्यहाँको भूगोल त्यहाँको चाहिँ जोखिम त्यो एकदम फ्रजाइल खालको चाहिँ जुन भूमि छ त्यहाँको होइन जुन त्यहाँको चाहिँ भिरहरू छन् त्यहाँको नदी नालाहरू छन् त्यसले थप त्यो जोखिमलाई बढावा दिन्छ. हामी भूकम्पपछि हेलम्बुमा पुग्यौँ र पुग्दाखेरि त्यहाँका केही बस्तीहरू अब यो जोखिममा छन् कि त भन्ने हामीले आकलन गऱ्यौँ. त्यहाँ चाहिँ पहिरोको सङ्ख्याहरू अत्याधिक देख्यौँ, चिरा परेको जमिनहरू देख्यौँ. चिरा परेको जमिनमा पानी छिरेपछि त्यो भाग लड्छ. हामीले अनुमान के गऱ्यौँ भन्दाखेरि अब यो पहिरो जाने जोखिम भएको ठाउँ हो, यहाँनिर चाहिँ सुरक्षित हुनुपर्छ र जोखिम कम गर्नुपर्छ, क्षति कम गर्नुपर्छ. तर त्यो भन्दै गर्दा त्यसको 5 वर्षसम्म ठुलो क्षति हुने पहिरो हामीले देखेनौँ र अहिले चाहिँ त्यो जोडिएर आयो. सिन्धुपाल्चोकमा तपाईँहरूले अध्ययन गरिरहँदा त्यस्ता कति ठाउँहरू थिए जुन ठाउँमा तपाईँहरूले गहिरो अध्ययन गर्नुभयो? हामी खास सिन्धुपाल्चोकको मेलम्ची जलाधारमा मात्रै अध्ययन गरेर गऱ्यौँ, किनभने मेरो जुन बेलामा मेरो पिएचडीको अध्ययन थियो काठमाडौँ विश्वविद्यालयमा, मेरो अध्ययन भनेको यो मेलम्ची जलाधारमै थियो. सो त्यो हुनाले मेलम्ची जलाधारभित्र पर्ने भनेको मेलम्ची नदीका दायाँ र बायाँका तटीय क्षेत्रहरूमा हेलम्बु, किउल, इचोक, त्यसपछि महाकाल, पाल्चोक, तालामाराङ र मेलम्ची नै थिए. हजुर, यहाँको निष्कर्ष के थियो त्यो अध्ययन गरिराख्दाखेरि के पाउनु भएको थियो सुरुवातदेखि अन्तिमसम्मको अवस्थामा? त्यो बेलामा दुईवटा कुरा भयो. एउटा भूकम्पपछिको अध्ययन भनेको चाहिँ जोखिमको अध्ययन थियो भने मेरो आफ्नो अध्ययन भनेको चाहिँ त्यहाँ भएका नदीभन्दा पनि साना मूलहरू हो, जुन मूलहरूले त्यहाँ चाहिँ समुदायलाई पानीको स्रोत दिन्छ नि त्यो मूलको अध्ययन थियो. तर मूलको अध्ययन गर्दै गर्दा त्यहाँको भूगोल बुझ्ने जुन मौका मैले पाएँ त्यतिखेर चाहिँ मेरो चासो चाहिँ बढी यो पहिरोहरूमा होइन विभिन्न कुरामा जोडिएर गएको थियो. त्यो जुन ठाउँ भ्रेमाङथाङ भन्नुभयो त्यहाँ अहिलेसम्म कसैको पनि एक्सेस पुगेको छैन होइन, यो हामीले जुन भिडियो निकाल्यौँ त्यो पनि धेरै परबाट खिचिएको भिडियो हो. त्यहाँसम्म पुग्न सक्ने अवस्था, नजिकबाट त्यो पहिरोलाई निहाल्न सक्ने भौगोलिक विकटताका कारण त्यो अवस्था पनि रहेन. र केही दिन अगाडि तिनै व्यक्तिले दोर्जे घलेले नै फोटो एउटा सार्वजनिक गर्नुभएको थियो. नत्र त्यसभन्दा अगाडि चाहिँ कुन अवस्था थियो भने हेलिकप्टरबाट खिचिएको केही फोटो गरेर धेरैवटा मेलम्चीभन्दा थोरै माथि मात्रै पहिरो गएको भन्ने किसिमको अनुमान गरिएको थियो. यसलाई कसरी लिनुभएको छ? ठ्याक्कै अब जुन हामीले एक असार एक गतेको बाढी पहिरो र 2 गतेको हाम्रो माननीय स्वास्थ्य मन्त्रीज्यूको भ्रमणमा हेलिकप्टरबाट देखिएका तस्विरहरूले हामीलाई के बतायो भने त्यो हेलम्बु हिमाली क्षेत्रको अन्तिम बस्ती हो मेलम्ची घ्याङ, र मेलम्ची घ्याङबाट 500 मिटर अगाडि भने उत्तरतर्फ त्यो पहिरो देखियो. त्यो ठुलै थियो र त्यो ठुलो पहिरोले खोला थुनेको अनुमान लाउन सकिन्छ, किनभने जल तथा मौसम विभागको मापन गर्ने यन्त्र थियो त्यहाँ नाखोतेको पुलमा, चोप्पु पुल पनि भनिन्छ. त्यो ठाउँको मापनले के देखायो भने 6:00 बजेसम्म खोला थुनिएको छ, बहाव घटेको छ, र जब 7 बजे पछाडि त्यहाँनिर त्यो खोलाले आफ्नो बाटो खोलेको छ नि त्यो पहिलाको भन्दा धेरै माथिबाट गएको छ. बहाव 6 मिटरभन्दा बढी गइसके पछाडि त्यो यन्त्र पनि भत्किएको छ र मापन त्यसपछि आएको छैन. सो हामी त्यहाँ भन्न सक्छौँ त्यो पहिरोले माथिबाट आएको लेदोलाई थुन्यो र त्यसले जोखिमलाई अझै बढावा दियो र त्यसको क्षतिलाई पनि धेरै बढावा दिएको देखिन्छ. त्यति बेलासम्म भ्रेमाथाङमा यो किसिमको लाङटाङको फेदीमा यो किसिमको पहिरो गएको छ भनेर हामीले अनुमान पनि गरेका थिएनौँ. त्यति बेलासम्म असार 2 गतेसम्म हामीले अनुमान गरेको थिएनौँ. तर एउटा कुरा अनुमान गर्ने ठाउँ कहाँनिर थियो भने जुन प्रकारको लेदो थुप्रिएको थियो मेलम्चीको नदीमा तल मेलम्ची बजारसम्म र जुन प्रकारको पहिरो हामीले देख्यौँ टिभीमा समाचारमा, त्यो दुईवटाको प्रोपोर्सन त्यसको चाहिँ मिलिरहेको थिएन. भनेपछि यो एउटा पहिरो त देख्यौँ, मेलम्चीको लेदो लगभग 30 फिट माथिसम्म आइसकेको अवस्था थियो होइन? हजुर हो. त्यो अवस्थामा अनुमान गरिएन कि यति धेरै लेदो त यति पहिरोबाट आउँदैन भन्ने. ठ्याक्कै अब कि चाहिँ पहिरो एकदमै धेरै सङ्ख्यामा हुनु पर्यो माथि जुन हामी पुग्न सकेनौँ, अथवा त्योभन्दा ठुला पहिरो चाहिँ कतै हुनु पर्यो भन्ने हाम्रो अनुमान थियो तर हामीले हेर्न पाएको थिएनौँ है. म फेरि पनि त्यो भिडियोलाई एकचोटि प्ले गर्नको लागि भन्छु. त्यो हामी त्यसबाट के एउटा कुराकानी अगाडि बढौँ भने फ्लो जुन किसिमको लेदोको फ्लो थियो त्यो कुन लेभलमा थियो भन्ने कुरा हामी भिडियोबाट एकचोटि हेरौँ. जस्तो यो भिडियोमा देखिरहेको छ लाङछाङको फेदीबाट जुन यहाँहरूले भनिरहनु भएको कुनै समयमा त्यहाँ ताल हुन सक्थ्यो र त्यो तालमा चाहिँ गेग्रिङहरूको एउटा चट्टानहरू खुकुले चट्टानहरू जम्मा भयो र त्यो बगेर आयो. हजुर होइन, त्यस पछाडिको बारेमा अलिकति जानकारी गरौँ. जस्तै अब त्यो जमिन हेर्दाखेरि के देखिन्छ भने माथि समथर छ, त्यो चरण क्षेत्रलाई प्रयोग हुने जमिन हो. पहिला त्यहाँ प्रयोग पनि हुन्थ्यो, गोठ राख्ने चलन थियो.
तर अब अहिले त्यसको प्रयोग थिएन तर त्यो भूमिमाथि समथर छ तर त्यहाँबाट नदी बगेर आउँदै गर्दाखेरि एउटा एकदमै ठाडो भिरालो नदी बनेर आउँछ मेलम्ची त्यहाँबाट भने पछाडि माथिको सम्म भूभाग र त्यहाँबाट अगाडि आउँदाखेरिको ठाडो भूभाग त्यो दुईवटाको अनुपात हेर्दैखेरि देखिन्छ कि माथिबाट खोलेर ल्याउँदाखेरिको गहिराई हामी त्यहाँ भिडियोमा देख्न सक्छौँ करेन्टको फ्लो पनि त्यतिकै बढ्यो लेदोसँगै होइन अब पक्कै पनि यो हिमालमाथि जुन हिमालको उचाइ छ त्यहाँबाट केही पानी बगेर आउँदै गर्दाखेरि र त्यो 3500 मिटरको उचाइमा भ्रेमाथाङमा आइपुग्दाखेरि र त्योभन्दा तल मेलम्ची घ्याङमा नाखो त्यो पुल 1600 देखि 1700 मिटरमा आइपुग्दाखेरि त्यो ठुलो स्लोप मान्नुपर्छ त्यसलाई त्यो ग्रेडियन्टमा खोला आउँदा त्यसले धेरै नै बल पुर्याउँछ र त्यसले धेरै नै खोतल्छ र त्यस पछाडि त्यसले एउटा जति धेरै फ्लोमा आयो त्यस पछाडिको चरण बढ्ने क्रम बढ्यो अब फ्लो बढ्ने चाहिँ चरण एकदमै हो चरण चरणमा फ्लो बढ्यो र जब पानीमा केही मिसिन्छ जुन अब ढुङ्गा गिटी बालुवा जस्ता वस्तु त्यस पछाडि त्यसको शक्ति अत्यन्तै धेरै हुन्छ त्यस पछाडि दायाँ बायाँ हाल्दै त्यो धेरै विनाशकारी बनिन्छ है हजुर त्यस पछाडिको त्यो लेदोको चरण मेलम्ची हुँदै दोलालघाटसम्म पनि त्यतिकै क्षति पुर्यायो अब त्यहाँनिर के चाहिँ हामीले देख्यौँ भने माथिबाट निस्किँदै गर्दा जब तिम्बुको हाम्रो खानेपानीको अडिटमा निस्कियो त्यसले जुन खुला ठाउँ पायो जब हिमाली भाग छोडेर त्यो खुला ठाउँमा आएर त्यसले यति फिजिएको छ नि आज हिजोको नक्सा मैले जुन तस्विर हेरेँ सेटेलाइट इमेजबाट त्यसमा प्रष्ट देखिन्छ 200 देखि 250 मिटरसम्म खोला फैलिएको छ पहिला 40 मिटर 50 मिटरमा सिमिट भएको मेलम्ची नदी हो हामीले तपाईँले भन्नुभएको सेटेलाइट तस्विर पनि हामीले यहाँ देखाउँछौँ तस्विर नम्बर 10 प्ले गरिदिनुको लागि मैले अनुरोध गरेँ त्यसमा सेटेलाइट इमेज हामीले यहाँ उपलब्ध गराएका छौँ अब यो तस्विर हामीलाई हिजो भर्खर उपलब्ध भएको हो नासाबाट र नासाको टोलीले हामीलाई के सहयोग गर्नुभयो भन्दाखेरि सकेसम्म असार 1 गतेको जुन बाढी र पहिरो आयो त्योभन्दा यताको ताजा तस्विर हामीलाई उपलब्ध गराइदिनु न भन्दाखेरि हिजो 21 तारिकको बल्ल एउटा बादल खुलेर जुन देखिएको छ चित्र त्यसमा के देखिन्छ भने त्यहाँ देवरिस थुप्रिएको छ जुन भ्रेमाथाङभन्दा अझै माथि छ भनेपछि समस्या कतै भ्रेमाथाङभन्दा अझ माथि हो कि त्यो हामी अनुमान लाउन सक्छौँ त्यसलाई नाप्न अहिले सक्दैनौँ तर त्यो तस्विरमा प्रष्ट देखिन्छ दायाँपट्टिको तस्विरमा र देब्रेपट्टिको तस्विर पुरानो तस्विर हो भनेको 2-3 महिना अगाडि हेर्दाखेरि जहाँ त्यस्तो कुनै पनि चिज त बनेको थिएन आज दायाँपट्टि हेर्दाखेरि 21 तारिकको तस्विरमा देखिन्छ त्यहाँनिर धेरै गेग्रान थुप्रिएको छ देब्रेपट्टिको तस्विरमा खोलो सामान्य रूपमै देखिन्छ होइन सानो देखिन्छ तर देब्रेपट्टि चाहिँ त्यसले त्यसको फैलआउटपूर्ण रूपमा हामीले त्यो गोलो रातो गोलाभित्र हामीले नोटिस गरिरहेका छौँ त्यसको फैलआउट मजाले देखिरहेका छौँ हजुर हो होइन र यो भ्रेमाथाङभन्दा थोरै माथिल्लो भएको यो 1-2 किलोमिटर माथिल्लो भएको भनेपछि भ्रेमाथाङभन्दा माथिबाटै केही सुरु भएको छ कि त त्यो अध्ययन गर्न बाँकी छ अझै पनि हामी पहिरोको कहाँ हो त केन्द्रबिन्दु भनेर आजको दिनसम्म हामी पुग्न सकेको अवस्था छैन छैन त्यसको मुहान कहाँ छ हामी त्यो बुझ्न सक्दैनौँ त्यसको क्षति माथि पनि छ कि भनौँ न हाम्रो भौतिक उपस्थिति त कुरै छोडिदिउँ त्यसको अवस्था के छ भन्नेसम्मको आजको दिनसम्म हामीलाई कुनै जानकारी छैन जानकारी छैन किनभने त्यहाँ पुग्न हामीलाई समस्या छ यो एकदमै भिरालो भाग एकदमै खोज भएको हिमाली भूभागमा हेलिकप्टर पनि अहिले जान सकिरहेको छैन बादलहरू अब मौसमले गर्दा मौसमको प्रतिकूलता घट्यो भने सायद त्यो त्यहाँ अवलोकन गर्ने टोली कुनै अध्ययन टोली हामी पनि बनाउँदैछौँ काठमाडौँ विश्वविद्यालयबाट हाम्रो रजिस्ट्रार सुबोध शर्मा सर डक्टर प्रोफेसर उहाँले चाहिँ टोलीलाई अगुवाई गर्दै हुनुहुन्छ र यो अध्ययनको लागि हामी तयार हुँदैछौँ अब यो पिक्चर हेरिरहँदा के लाग्छ भने अझै त्यहाँ लेदो थुप्रिएर बसेको छ र यसको जोखिम पनि अझै छ भन्ने अनुमान गर्न सकिन्छ पक्कै पनि जुन प्रकारको पहिरोले त्यहाँनिर अब क्षति गरेको देखिन्छ अहिलेको त भिडियोमा त्यो भिडियो हेर्दाखेरि हामी के भन्न सक्छौँ भने त्यो त्यहाँ अडिन्छ भन्न गाह्रो छ तर बर्खा त बाँकी छ यो मनसुन त भर्खर सुरु भएको हो त्यही भएर अब जब बर्खा बढ्दै जान्छ हाम्रो अझै 3-4 महिना त्यहाँनिर बर्खाको पक्कै पनि असर बाँकी रहन्छ र त्यसले गर्ने क्षति भनेको पहिलाको जस्तै लेदो बग्ने हुनसक्छ त्यो हामी अनुमान मात्र लगाउन सक्छौँ र हाम्रो अहिलेको अवलोकनले के देखाउँछ यो फोटो भिडियो अध्ययनहरूबाट भने त्यसलाई चाहिँ हामीले गम्भीर पूर्ण रूपमा लिनुपर्छ अहिलेको अवस्थामा अहिलेको त्यहाँको मौसम जुन किसिमको छ त्यो मौसमका कारणले गर्दाखेरि पनि न हामी हेलिकप्टरबाट जान सक्छौँ न पैदल जान सक्ने अवस्था छ
त्यहाँको जुन किसिमको भौगोलिक संरचना छ नि त्यसलाई यहाँले कसरी निहाल्नु भएको छ? अब त्यहाँको भूगोल यसै पनि अप्ठ्यारो छ, अनि म के पनि विनम्र अनुरोध गर्न चाहन्छु भने हामीसँग भएका अध्ययन टोली अथवा अरू विभिन्न अध्ययन टोलीमा भूगर्भविदको विज्ञ टोली एकदमै खाँचो देखिएको छ, उहाँहरूको अध्ययन यसमा आवश्यक परेको छ। भूगर्भविदहरूले के भन्न सक्नुहुन्छ भन्दाखेरि त्यहाँको भूगोलको अवस्था के थियो, आज कस्तो भयो, त्यसको चाहिँ थप समस्या जटिलता के छ, उहाँहरूले अध्ययन गर्न बाँकी छ। त्यो अध्ययन आइसके पछाडि हामी भन्न सक्छौँ कि त्यहाँको भूगोलको अब जोखिम कति बाँकी छ। हामीसँग केही अरू तस्विरहरू पनि छन्, मैले डक्टरलाई त्यहाँ दिएछु, हामी त्यो तस्विरमाथि बसेर थप छलफल अगाडि बढौँ। म तस्विर नम्बर 3 लगाइदिनु हुनुको लागि अनुरोध गर्छु, जहाँको अहिलेको भ्रेमाथाङको अवस्था कस्तो छ भन्ने। हामीले जुन भ्रेमाथाङ भनिरहेको छौँ त्यो यो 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 ठाउँ हो जहाँ माथिबाट हिमालबाट बगेर आएको मेलम्चीको भनौँ न सिरानबाट जुन मुहानबाट आयो त्यहाँ आएर फिजिन्छ र अलिक शान्त भएर बग्छ। यो चाहिँ मैदान जस्तो भाग छ, उपत्यका भनिन्छ यसलाई, होइन, हिमाली उपत्यका, माउन्टेन भ्याली। त्यहाँनिर अलिक बिस्तारी बग्दै गर्दाखेरि हेर्नुहोस् छेउछाउमा चरण क्षेत्र छन्, त्यहाँनिर हरियाली देखिन्छ नि, त्यो भनेको त्यहाँ राम्रो जस भेजिटेसन राम्रो छ भन्न सकिन्छ। त्यो हेर्दै गर्दाखेरि अब यो ठाउँ भत्किहाल्ने हो त भन्ने चाहिँ एउटा प्रश्न आउँछ कि हामी सामान्यतया भिरहरू लड्ने कुराहरू हाम्रो ज्ञानमा रहन्छ, तर यो यस्तो ठाउँ छ जहाँ चाहिँ माथिबाट आएको क्षतिले पो यो भत्कायो कि भन्ने खालको चाहिँ चरण क्षेत्र छ, हेर्दा एकदम शान्त प्रकृतिको र मनोरम खालको ठाउँ छ। हामी लाङचाङको फेदीबाट यो भ्रेमाथाङसम्म आइपुग्ने हामीसँग अर्को एउटा तस्विर छ, तस्विर नम्बर 1 म त्यो लगाउनको लागि अनुरोध गर्दछु कि त्यसको अवस्था कुन थियो भनेर। अब यो 1 तस्विरमा हामी के देख्न सक्छौँ भने यो त्यहाँको हिमाली भूभाग हेर्नुहोस् है, अनि उत्तरतर्फ भएका हिमालहरू देखिन्छन् भने, अनि अहिले हामीले रातो धर्कामा जुन राखेको छौँ नि यो भाग चाहिँ अघिको भिडियोमा खोतलिसकेको छ। यो पुरानो तस्विर भएकोले यसमा चाहिँ यो छ अहिले पनि देखिन्छ, तर भिडियोमा देखे अनुसार यो रातो घेराभित्रको भाग खोतलिसकेको छ। माथिल्लो जुन रातो लगाइएको छ त्यो लाङठाङको क्षेत्र हो, र त्यसभन्दा तल जुन किसिमको चिन्ह लगाइएको छ त्यो चाहिँ अहिलेको पहिरोग्रस्त क्षेत्र हो। ठ्याक्कै माथिको रातो धर्का जुन छ हिमालको शिरमा, त्यो भनेको चाहिँ मेलम्ची जलाधारको सिमाना हो, हिमाली सिमाना भनौँ, त्योभन्दा उता रसुवा पर्छ। हजुर हजुर त्यो त्यो पहिरो तलसम्म आइपुग्दाखेरि अहिले त जुन किसिमको बाढी आयो, बाढीले त अबको बाँकी जति संरचना छ त्यसलाई पनि कमजोर बनाइसकेको अवस्था छ। हजुर, हामीले अहिलेको भिडियोमै देख्न सक्छौँ त्यो पहिरो लडिसके पछाडि बिचबिचबाट पानीका भनौँ न स्रोत बगेको देखिन्छ नि, जुन पहिलाका माथिबाट सतहबाट बगेका खोलाहरू पनि अब भित्रबाट छिरिरहेको देखिन्छ भिडियोमा है। भनेपछि भित्रबाट बगिसके पछाडि त्यसलाई सब सर्फेस अलिकति त्यसको कमजोर बनाउँदै त्यसले खोतल्दै लाने क्रम बढ्न सक्छ, त्यो हामी अनुमान गर्न सक्छौँ। हामी तस्विर नम्बर 2 देखाउँछौँ तपाईँलाई, अर्को एउटा तस्विर पनि हामी देखाउँछौँ। अब यो एकभन्दा अलिकति अगाडि बढेर जाँदै गर्दाखेरि जब भिरालो भाग सकिन्छ र समथर भाग सुरु हुन्छ, हामी त्यो भाग ठ्याक्कै 2 हेर्न सक्छौँ, र यहाँ देखिन्छ जुन समथर भाग सुरु हुँदै गर्दाखेरि नदी समेटिएको छ, विभिन्न भिरबाट बगेर आएका नदीहरू एकै धार बनेर त्यो समेटिएर चाहिँ तल बहाव बढ्दैछ। हजुर हजुर, यो सामान्य प्रक्रिया हो, यो नर्मली यो हाम्रो यो विनाशकारी पहिरो जानुभन्दा अगाडिका यी तस्विरहरू हुन् होइन। तस्विर नम्बर 4 लगाउनको लागि अनुरोध गरे। अब त्यो भ्रेमाथाङको जुन चौर छ त्योभन्दा अलिक पर गएर हेर्छौँ भने भित्तामा हामीले के देख्छौँ भने त्यहाँबाट फेरि 2 नदीका धार छुटिएका छन् भनेको, त्यसलाई चाहिँ हामी नदीको अब जुन सङ्गम जस्तो देखिन्छ सानो। हजुर हजुर, त्यसको दायाँ र बायाँ 2 जोखिम हुनसक्छ, हामी अनुमानै गर्न सक्दैनौँ। हेर्नुहोस् है, 4 चित्रले के भन्छ भने त्यो जुन लेदो बगेर आयो नि त्यो दायाँबाट पनि आएको हुनसक्छ, बायाँबाट पनि आएको हुनसक्छ। हामीले जबसम्म भूउपग्रहबाट आएका तस्विर देख्न पाउँदैनौँ नि प्रष्टसँग, हामी यो अनुमान लाउन सक्दैनौँ कि देब्रेबाट आयो कि दाहिनेबाट आयो। तर हामी अहिले जुन नासाले उपलब्ध गराएको तस्विर छ त्यसमा हेर्दाखेरि हिजोको मितिमा हेरेको अनुसार पक्कै पनि अलिकति अनुमान लाउने ठाउँ छ कि त्यो दाहिनेतर्फबाट आएको छ। हामी यो तस्विर 10 नासाबाट आएको तस्विरलाई एकचोटि तुलना गरौँ है त। हजुर, 10 तस्विर एकचोटि लगाइदिनु होला। 10 तस्विरमा हेर्दाखेरि जुन थुप्रिएको बिचमा रातो घेराभित्र छ नि, हो त्यो चाहिँ ठ्याक्कै त्यही भाग हो जहाँ चाहिँ अब 2 बगेर आएका थिए अघि हामीले हेरेको तस्विरमा। अब त्यो देब्रेबाट आएको छ कि दाहिनेबाट अलिक बढी आएको देखिन्छ, देब्रेबाट अलिक कम आएको देखिन्छ, त्यसको अध्ययन गर्नै पर्ने आवश्यक देखिन्छ। यही तस्विर हो जुन 4 तस्विर थियो, त्यो त्यही स्थान हो भनौँ होइन, त्यही स्थान हो। म 4 लगिदिनु हुनु कुरा गर्नु पर्ने।
ठ्याक्कै अब यो हामीले जमिनबाट हेरे जसरी देखिरहेछ भने त्यो चाहिँ भूपग्रहबाट हेरे जसरी आकाशबाट देखिरहेछ बादलको बिचबाट जुन खुलेको थियो हिजो यो पहिरो जानुभन्दा अगाडिको अवस्था हो यो पहिरो जानुभन्दा अगाडिको अवस्था अबको 10 नम्बर नासाबाट आएको तस्विर जुन हामीले आज मात्रै प्राप्त गरेका छौँ 10 नम्बरको तस्विरलाई एकचोटि लगाइदिनुहोस् यो देब्रेपट्टिको चाहिँ पहिरो अगाडिको भयो र दाहिनेपट्टिको पहिरो गइसकेपछिको हामीसँग अरू केही तस्विरहरू छन् 5 नम्बरको तस्विर लगाइदिनुहोस् 5 नम्बरको तस्विरमा हामी के देख्छौँ भने अघि जहाँ हामी देब्रे र दायाँ भनेर छुट्यायौँ नि त्योभन्दा दाहिनेतर्फ माथि बढ्यौँ भने नि यस्तो भूगोल देखिन्छ त्यहाँ है त्यहाँ पहिला नै अलिअलि लडेका हुन्छ नि हिमाली भागमा यस्तो पाइन्छ अलिअलि लडेका पहिरोहरू खोतलेको भागहरू पाइन्छ जुन पहिला पहिला चाहिँ अब त्यो त्यो त्यहाँ जम्ने बरफ त्यहाँको हिउँले पनि त्यो हिउँले खोतलेको पनि हुनसक्छ अरू विभिन्न प्रक्रिया हावा हुरीले पनि त्यसलाई खोतल्छ कहिलेकाहीँ चट्टानलाई होइन खियाउने काम गर्छ यो इरोजनको प्रक्रियामै पर्छ यहाँ हाम्रो बस्ती छैन यहाँ बस्ती छैन हामीले अघि भन्यौँ यहाँभन्दा 7 किलोमिटर तल मेलम्ची घ्याङ नै अन्तिम बस्ती हो त्यहाँभन्दा माथि छैन यो हामीले परैबाट लिएको तस्विर हो हजुर हामी एउटा हेलिकप्टरबाट लिएको तस्विर छ हामीसँग 6 नम्बरको तस्विर एकचोटि देखाउनु हुनलाई अनुरोध गरेँ यो 6 नम्बरको पहिरो जुन हेलिकप्टरबाट आयो असारको 2 गते हो यो हो अन्तिम बस्ती मेलम्ची घ्याङको क्षेत्र होइन अब यहाँभन्दा मौसम हेर्नुहोस् पानी परिरहेको देखिन्छ सिसामा होइन त्यसको अनुमान के लाउन सकिन्छ भने यो माथि जान अप्ठ्यारै छ भन्ने यहाँभन्दा अगाडि यो हेलिकप्टर पनि जान सक्ने अवस्था रहेन त्यही भएर उहाँहरू सुरक्षाको दृष्टिकोणले फर्किनु भयो भन्ने मेरो अनुमान होइन र त्यो बेलासम्ममा तपाईँहरूको त्यो नयाँ फोटो जुन दोर्जे घलेले फेसबुकमा आफ्नो सार्वजनिक नगरिन्जेलसम्म हामी यही फोटोलाई आधार मानेर एनालाइसिस गरिरहेको थियौँ पक्कै पनि हामीले धन्यवाद भन्नुपर्छ दोर्जेजीलाई कि उहाँ बेलम्ची घ्याङको विद्यार्थी भएर एउटा क्यामेरामा सोख राख्नुहुन्छ जसले गर्दा उहाँसँग त्यो क्षमताको क्यामेरा छ उहाँले त्यसको प्रयोग गर्नुभयो जोखिमको अवलोकन गर्नको लागि जसले गर्दा हामी आज छलफल गर्न पाइरहेका छौँ है तस्विर नम्बर 7 नम्बरको तस्विर लगाइदिनु होला यो 7 नम्बरको तस्विर दोर्जेजीले हिजो भर्खरै आफ्नो फेसबुकमा राख्नुभएको छ र यो तस्विर प्रष्ट छ कि त्यहाँको पहिरोको अवस्था हिजोको दिनमा कतिसम्म पुगेको छ अब हामीले त्यहाँनेरि देख्दाखेरि माथि पनि केही छ कि त भन्ने प्रश्न गर्ने ठाउँ चाहिँ छ किनभने हामी यहाँबाट देखिरहेको जुन दाहिनेपट्टिको कुना प्रष्ट देब्रेपट्टिको कुना हामीले अझै देखिरहेका छैनौँ त्यहाँ लुकेको छ त्यो पहाड हजुर होइन हो त्यहाँ नगई अब भन्ने अवस्था छैन तर यहाँबाट जुन तस्विर पायौँ त्यो पनि ठुलो तथ्याङ्क हो भन्नुपर्छ सूचना ठुलै हो यो अहिले हामी यही तस्विरको आधारमा यतिसम्मको बहस गर्नलाई सकिरहेछौँ हजुर तस्विर नम्बर 8 लगाइदिनु होला तस्विर नम्बर 8मा अलिकति मैले सबै कुरालाई जोडेर एकै ठाउँमा राख्ने प्रयास गरेको छु किनभने अब त्यो सूचनालाई कसरी सम्प्रेषण गर्ने भन्ने हिसाबले सोचेर बनाएको छु तस्विर नम्बर 8मा के देखिन्छ भने तल सानो रातो धर्का मेलम्ची घ्याङको बस्तीको मुनि त्यो पहिला हामीले अनुमान गरेको पहिरो र जसले चाहिँ साँच्चीकै मेलम्ची नदीलाई थुनेकै हो 45 मिनटदेखि 1 घन्टासम्म त्यो पहिरो चाहिँ तल देख्छौँ भने माथि देख्छौँ भ्रेमाथाङको पहिरो रातो घेरामा जसलाई चाहिँ यतापट्टि दाहिनेपट्टि हामीले गोलो घेरामा सेतो गोलो घेरामा जुम गरेर हेरेका छौँ फुर्बाजीको तस्विरबाट हजुर यो त्यो तस्विरलाई अलिकति इलाबोरेट गरौँ न हजुर अब जस्तै मेलम्चीको जलाधार कस्तो छ हेर्नुहोस् न तपाईँले भन्नुपर्दाखेरि यो ठुलो आकारको एकदमै विशाल जलाधार होइन यो 324 स्क्वायर किलोमिटर मात्रै रहेको एउटा मध्यम साइजको जलाधार हो नेपालमा अत्यन्तै जोखिम भनेको ठुला जलाधारहरूमा हुन्छ त्यही भएर पनि यहाँ हामी विभिन्न परियोजना र विभिन्न अध्ययनहरू गर्दै गर्दाखेरि मेलम्चीलाई यति ठुलो जोखिममा हामीले मूल्याङ्कन गरेनौँ कहिले पनि होइन र त्यो नगर्दै गर्दाखेरि के भयो भन्दाखेरि यो मेलम्ची सानै जलाधार हो यहाँका माथि हिमाली भेगमा तपाईँले हेर्न सक्नुहुन्छ यहाँ ग्लासियर भनेर हिमतालहरू छन् तर त्यो हिमताल ठुला छैनन् त्यो हिमताल साना छन् अथवा त्यो हिमताल नै बन्ने भन्दा पनि त्यहाँनिर हिमको एउटा रास छ तर त्यसले क्षति गर्दैन भन्ने अनुमान हो विभिन्न अध्ययन विभिन्न भूगर्भविदहरूले गर्नुभएको अध्ययनमै यो हामीले पढेका छौँ त्यहाँका हिमका रासहरू साना छन् त्यहाँका हिमका त्यो पोखरीहरू साना छन् होइन तर यो लेभलको क्षति गर्नको लागि चाहिँ यहाँ धेरैले अनुमान गऱ्यौँ नि 2 असारको 1 गते बाढी गएपछि 2 गते चाहिँ हिमताल फुट्यो कि भन्ने हिसाबले आजसम्म हामी भन्न सकेका छैनौँ त्यहाँ हिमताल बन्यो र हिमताल ठुलो भयो र फुट्ने स्थल फुट्ने स्थितिमा पुग्यो र भनेर अहिलेसम्म भन्न सक्दैन हामी डाक्टर साहब यी तस्विरहरू हामीले हेरिरहँदा हामीले के अनुमान गरिरहेका छौँ भन्ने लाग्छ भने तपाईँहरूले सार्वजनिक गर्नुभएका समाचारहरू आफ्नो अनुभूतिहरूबाट हामी के पाइरहेका छौँ भने यति माथिल्लो तहमा अहिलेसम्म यत्रो पानी नै परेको थिएन
भन्ने किसिमको हामी अनुमान लगाइरहेको छौँ। यो अनुमान मात्रै हो कि व्यावहारिक पक्ष यसको के हो? अब यसमा जल तथा मौसमविदहरूले पनि पक्कै यसलाई भ्यालिडेट चाहिँ गर्नुपर्छ। तर मैले अहिलेसम्म पाएको सूचना अनुसार के भन्न सक्छु भने, हामी आजभन्दा 15 दिन अगाडि नै हामीले सूचना पाइसकेका थियौँ जल तथा मौसम विभागको कि यो वर्ष धेरै अत्याधिक पानी पर्नेवाला छ। त्यो पानी धेरै पर्दाखेरि जोखिम बढ्नेवाला छ। अनि यो पालिको जोखिम हिमाली क्षेत्रमा अलिक बढी हो कि त भन्ने अनुमान पनि आइसकेको थियो। त्यो सबै अनुमानहरू केसँग जोडिन्छ भने, जुन टाउटेको आँधी र यता होइन खाडीबाट आएको, जुन बङ्गाल खाडीबाट आएको आँधी थियो, दोस्रो यास आँधी, यो सबै कुरासँग जोडिन्छ होइन। अनि त्यो गर्दै गर्दा हामीलाई थाहा भयो नि त यो वर्ष धेरै पानी पर्छ, तर यति धेरै पानी पर्छ भन्ने चाहिँ हामीले भन्न सकेनौँ होइन। र यसको क्षति कहाँ हुन्छ भनेर अनुमान लाउँदाखेरि पक्कै पनि हामीले पहिला के भन्छौँ भने, ठुला जलाधारहरू छन् नि, काली गण्डकी जस्ता, यसमा चाहिँ अत्याधिक यसले चाहिँ असर गर्ला होइन। अनि मेलम्ची जस्तो सानो जलाधारमा चाहिँ यसको असर कम होला भन्ने अनुमान हुन्छ जहिले पनि। तर जुन बहाव आउँछ नि बादलको, त्यो बादलको बहावले चाहिँ कता लगेर बढी पानी पार्छ भन्ने कुरा चाहिँ, त्यो त्यसले चाहिँ यस्तो खालको विपत्तिलाई निम्त्याउँदो रहेछ। इन ड्याक्ट साहब, नर्मल्ली अघि पछि अघिल्ला वर्षहरूमा, अब इतिहासै भन्नु पऱ्यो होइन, अघिल्ला वर्षहरूमा जसरी बादल चाहिँ जहाँ ठोकिन्छ त्यस पछाडि यो ठाउँमा गएर पानी पर्छ भन्ने जुन अनुमान गरिन्थ्यो, यो पटक अलिकति फरक भयो। हजुर, यसलाई यहाँले कसरी हेर्नु भएको छ? अब यसमा मैले अलि जल तथा मौसम विज्ञहरूसँग पनि छलफल त गरेको छु, तर अब यसमा ठ्याक्कै भनिहाल्ने भन्दा पनि एकदम सामान्य रूपमा बुझ्नु पर्दाखेरि, पहिलाभन्दा सामान्यतया अलि उच्च हिमाली भेगबाट यो मनसुनी बादल गएको छ, त्यो अलि उच्च हिमाली भेगबाट जाँदाखेरि यसको असर उच्च हिमाली भेगमा बढेको छ। सम्भवतः यसको अनुभव हामीसँग पहिला थिएन कि उच्च हिमाली भेगमा यो किसिमको भारी वर्षा हुने, हामीले अनुभव थिएन भन्दा पनि हामीसँग भएको तथ्याङ्कले यो बोलेको थिएन भन्नुपर्छ। किनभने हामीले जति तथ्याङ्क राख्छौँ नि, यसमा के देखिन्छ भने, मनाङ जस्तो जिल्ला, मनाङ र मुस्ताङ जस्तो जिल्ला अत्याधिक कम वा पानी पर्ने ठाउँमा पर्छ। मुस्ताङ त सुक्खैमा पर्छ होइन। सो मनाङमा धेरै पानी पर्दैन भन्ने अनुमान किन लाउँछौँ? तथ्याङ्कले त्यही बोल्छ। सो हाम्रो अनुभव भनेको तथ्याङ्कै होइन। तर त्यो तथ्याङ्कले के भनेन भन्दाखेरि, कुनै वर्ष यसरी पानी पर्यो भने होइन, कास्कीको लुम्ले भन्दा बढी पानी चाहिँ मनाङको चामेमा पर्छ भन्ने अनुमान चाहिँ हामीले लाउन सकेनौँ। हजुर, यो लाङ्छाङको हिमाली क्षेत्रमा र मनाङको हाइटमा पानी पर्नुको कारण यो पटक मौसममै अलिकति जुन ट्र्याकबाट म जानु पर्थ्यो त्यो ट्र्याकभन्दा फरक ट्र्याक पक्रेको हो। फरक ट्र्याक चाहिँ भन्नु भएन, किनभने पूर्वदेखि पश्चिमै आउँछ मनसुन होइन। त्यो आउँदै गर्दाखेरि अब मैले धेरै विज्ञहरूको हेरेको छु नि, जुन सूचना उहाँहरूले लेख्नुभएको छ, त्यसमा हेर्दाखेरि चाहिँ के बुझ्छु भन्दाखेरि, इभन बिबिसीमै आएको थियो, बिबिसी नेपालीमा, कि यो अलिक उच्च हिमाली भेगबाट गएको चाहिँ हो। हजुर हो होइन। अब यो सबैलाई हेरिरहँदाखेरि नेपालमा सायदै पहिलोपटक यति यो हिमाली रेन्जमा यो यति ठुलो पानी परिरहेको छ, पानी पर्यो जसको क्षति हामीले बिहोरेका छौँ, यसलाई जलवायु परिवर्तनसँग यहाँले कसरी हेर्नुहुन्छ? यहाँ त्यसको पनि विद्यार्थी हुनुहुन्छ, यसमै अध्ययन गरिरहनु भएको। अब ठ्याक्कै तपाईँले अब जुन कुरा जोड्नुभयो, यो लङ टर्ममा हेर्दाखेरि पक्कै पनि यो जलवायु परिवर्तनसँगै जोडिएर आउँछ। जुन किसिमका आँधीहरू आए नि यो अघिल्लो महिना, त्यसका सम्पूर्ण कुराहरू जोडेर हेर्दाखेरि यो जलवायु परिवर्तनसँग जोडिन्छ। अब हामी के भन्छौँ, जलवायु परिवर्तन भन्ने बित्तिकै तापक्रममा वृद्धि भन्छौँ, तर तापक्रममा वृद्धि हुने चिजको असर कहाँ रहन्छ भन्दाखेरि, जुन बाष्पीकरण हुन्छ समुद्रबाट र जुन बाफ बोकेर बादल आउँछ नि, त्यसको मात्रामा त पक्कै पनि बढ्छ नि तापक्रम बढेपछि। एउटा सामान्य हिसाबले बुझ्ने हो भने जलवायु परिवर्तनको कतै न कतै असर छ यसमा। हजुर, आम नागरिकले सजिलै बुझ्ने गरी आज हामी दर्शकलाई सजिलै बुझाउने कोसिस गरिरहेका छौँ कि आम नागरिकको भूमिका के रहन सक्छ यस्ता कुरामा भन्ने कुरालाई पनि हामी अलिकति नजिकबाट खेलाउन। अब आम नागरिकको हिसाबले सोच्दाखेरि के हामीले देखिरहेछौँ भने नि, हामीले जुन हिसाबले हाम्रो भूगोलको प्रयोग गरिरहेका छौँ, त्यसमा केही कमजोरी त पक्कै पनि छ। तर के कुरा चाहिँ देखिएन भन्दाखेरि, हाम्रो ज्ञान चाहिँ अलिकति बिचमा ब्रेक भयो कि भन्ने हामी मान्छौँ। जस्तै यो कुरा पक्कै पनि मेलम्ची जस्तो क्षेत्रमा पहिला पनि यो खालको बाढी त कुनै समय गएकै थियो, यत्रो मात्रामा नगए पनि बाढी त अवश्य गएको थियो। त्यो उपत्यका जुन किसिमले बनेको छ, त्यो मलिलो उपत्यका छ, त्यस कारणले पनि हामीले पूर्वअनुमान लगाउनु पर्छ। हजुर, त्यहाँका जुन अब त्यहाँका भूगोलको अध्ययन होइन, त्यहाँको नदीको अध्ययन, त्यहाँको चाहिँ अरू विभिन्न अध्ययनले त्यो भन्छ। तर के चाहिँ भएन भन्दाखेरि, त्यहाँ बस्ने हाम्रो समुदायको मान्छेहरू जुन हुनुहुन्छ नि होइन, समुदायमा भएका मानिसहरूले चाहिँ आफ्नो 100 वर्ष अगाडिको ज्ञान कतै पास भएको छैन कि भन्ने देखिन्छ, अथवा यसमा अरू कमजोरी चाहिँ अब पक्कै पनि नेतृत्व पक्ष सरकारी पक्षबाट छ
किनभने अब यसलाई चाहिँ नियमन गर्ने निकाय त उहाँहरू नै हो नि. अब अहिले हामीले भूकम्पपछि के देख्यौँ भने नि त्यो ठाउँमा भूकम्प अगाडि तल नदीको तटीय क्षेत्रमा नबनेका घरहरू भूकम्पपछि विभिन्न चरणमा निर्माण भएका छन्. किनभने अब भूकम्प गयो माथि घर भत्किएपछि अब चाहिँ तल सडक छ, सडकमा पाइप पर्छ भन्ने हजुर निर्माण सुरु गर्ने. त्यसले गर्दाखेरि अहिले पनि हामी देख्छौँ मेलम्चीमा डुबान भयो, त्यत्रो ठुलो भेल, त्यत्रो त्यो लेदोले छोपेको बजार छ नि, त्यहाँ अधिकांश घरहरू नयाँ बनेकै घरहरू हुन्. हजुर, यदि त्यो फाँटमा कृषियोग्य फाँट नै थियो भने लेदो आउँथ्यो, लेदो झिकिन्थ्यो वा त्यसलाई अरू तरिकाले फेरि त्यसलाई खेतीयोग्य जमिन त्यसले समय लिन्थ्यो होला, तर त्यसले क्षति कम गर्थ्यो नि हामीलाई, होइन भनेको ज्यान कम जान्थे होइन. यहाँको अध्ययनले यो हामीले जुन किसिमको नयाँ सहरीकरणलाई हामीले जुन तीव्रता दिँदैछौँ विकासको क्रम अनुसार यसलाई कसरी हेर्नु भएको छ कि ती बस्तीहरूमा ती ठुला ठुला भवनहरू बनिरहँदाखेरि घरहरू बनिरहँदा र अहिले जुन किसिमको पहिरो गएर त्यस पछाडिको क्षतिले हामीलाई के सबक सिकाएको छ? अब त्यसमा हामीले अझ हामीले भन्दा पनि मैले धेरै ठुलो सबक सिकेको छु, किनभने म भूकम्पपछि पुनर्निर्माणमा म त्यही क्षेत्रमा थिएँ, हेरम्बु र मेलम्ची क्षेत्रमा. अनि हामीले त्यहाँ के देखेको थियौँ भने नगरपालिकाले विज्ञहरूको टोलीको अध्ययनको रिपोर्टले बोलिसकेको थियो कि नदीको दायाँ बायाँ यति मिटरसम्म घर बनाउन उचित छैन. त्यो बोलेको रिपोर्टलाई त्यहाँ नगरपालिकाले कार्यान्वयन गर्नको लागि उसले सूचना परिपत्र गरिसकेको थियो, तर त्यसलाई कार्यान्वयन गर्न किन सकिएन भन्दाखेरि त्यहाँ भएको समुदायसँग वैकल्पिक जग्गाहरू थिएनन् र त्यो कार्यान्वयन हुन पाएन र मानिसहरूले घर त्यही निर्माण गर्नुभयो होइन. र त्यो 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 भागमा चाहिँ अलिकति हेर्दै गर्दाखेरि कमजोरी समुदायमा समुदायको कमजोरी सबैको देखिन्छ, तर अब त्यहाँ भूगोलमा अलिकति हाम्रो चाहिँ भनौँ न योजना बनाएर जाने चलन चाहिँ कम देखियो. डाक्टर साहब तपाईँ यो भन्दै हुनुहुन्छ कि पूर्व सूचना उहाँहरूलाई यो भाग ठिक छैन बस्ती बसाल्नको लागि तपाईँहरू वैकल्पिक बस्तीको खोजी गर्नुहोस् र त्यसमा लाग्नुहोस् भनेर तपाईँले पहिल्यै जानकारी गराउनु भएको थियो? मैले नै चाहिँ भन्दिनँ, तर विज्ञ टोलीको रिपोर्ट चाहिँ त्यहाँ थियो र त्यो रिपोर्टले के भन्थ्यो भने अब भूकम्प पछिको पुनर्निर्माण गर्दाखेरि यो ठाउँमा गर्नु हुँदैन, नदीको तटमा गर्नु हुँदैन, यति सिमानाहरू छोडेर योभन्दा पर गरेकोलाई मात्रै जग्गालाई ट्याङ्क बनाउने नक्सालाई पास गर्नुपर्छ, त्योभन्दा अरूलाई गर्नु हुँदैन भनेर नगरपालिकालाई सुझाव दिइसकेको थियो. भनेपछि अहिले तपाईँहरूको विज्ञ टोलीले दिएको त्यो सुझाव नगरपालिकाको दराजमा थन्केर बसेको छ, नगरपालिकाले त्यसलाई चाहिँ सूचना निकालेर कार्यान्वयनमा ल्याएको थियो हाम्रो ज्ञानमा है, तर त्यो विभिन्न कारणले गर्दाखेरि समुदायले त्यसलाई कार्यान्वयन नगरेको देखियो, नगरपालिकाको सूचनालाई पनि त्यहाँनिर व्यवस्था गरेको देखियो, जसको कारणले गर्दा यदि नगरपालिकाले दिएको पूर्व सूचनालाई मध्यनजर गर्दै हामीले बनाइएका मेलम्ची बजारमा भनौँ जुन जुन तटीय क्षेत्रमा बनाइएका संरचनाहरू छन् यदि हामीले त्यहाँ नबनाएको भए यो क्षति हुँदैन थियो पक्कै पनि, हामीसँग चाहिँ जोखिम त हुन्थ्यो तर यसले गर्ने क्षति कम हुन्थ्यो. हजुर, यसले हामीलाई कहाँ लैजान्छ भने नि हामी नेपालीहरू जे कुरालाई पनि सजिलै पचाइदिन्छौँ, बाढी आउँछ जान्छ भन्ने, तर यति ठुलो बाढी आउँछ यति धेरै विनाश गर्छ भन्ने कुरामा हामी कहिल्यै सचेत भएनौँ, हामी कहाँ चुक्यौँ डाक्टर साहब? हामी कहाँ चुक्यौँ भन्दाखेरि हामीले चाहिँ हामी रिस्क लिने जोखिम मोल्ने बानीमा बानी बसेछ क्या हामीलाई, हामी जोखिम मोल्ने त्यो नदीको छेउमा गएर घर बनाउँदा जुन जोखिम छ नि थाहा पाई पाई पनि हामी जोखिम मोल्ने खालको चाहिँ भएछौँ कि जस्तो देखिन्छ. दोलालघाटको बजार हेर्नुहोस् न, त्यो बा त्यहाँ त अहिलेसम्म ठुलो दुर्घटना आएको छैन नआओस्, तर योपालि त पुरिएको छ नि पुल तलबाट, अब लगभग एक मिटर भाग पनि बाँकी छैन, बाँकी छैन होइन, भनेपछि अब त्यो क्षेत्र जोखिममा छ नि त होइन. अब अहिले हाम्रो तयारी के छ त त्यसमा, त्यो चाहिँ प्रश्न गर्नुपर्ने कुरा छ. स्थानीय तह स्थानीय जनप्रतिनिधिहरूले गएर भ्रमण गर्ने होइन हामी छौँ भन्ने बाहेकको अहिले अहिलेसम्मको त्यो किसिमको कुनै तयारी भएको हामी पक्कै पनि केही न केही त तयारी हुँदै होला, तर त्यो ठोस रूपमा देखिनु पर्यो नि, किनभने यो त मनसुन हो, खोलैसँग जोडिएर घरहरू बनाएका छन्, मनसुनको हामी सुरुवाती चरणमा छौँ, मध्यभागमा त हामी जान नै बाँकी छ. अब कल्पना पनि गर्न सकिँदैन कि यो तिन चार महिनामा नेपालको हिमाली पहाडी तराई विभिन्न क्षेत्र डुबानमा जान्छ, विभिन्न क्षेत्रमा बाढी पहिरो हुन्छ, हाम्रो तयारी चाहिँ हुनु जरुरी देखिन्छ. यतिखेर अब पूर्व तयारी भनेर ठुलो पूर्व तयारी नभए पनि क्षति कम गर्ने पूर्व तयारी हामीले गर्नै पर्ने देखिन्छ. स्थानीय निकाय वा जनप्रतिनिधि वा सरकारलाई यहाँको अध्ययन र अनुसन्धानले अब हामी यो दिशामा जानुपर्छ भन्दाखेरि यहाँले कुन किसिमको सुझाव दिन चाहनुहुन्छ?
अब यो गाह्रो छ, हामीले जुन सुझाव दिए पनि कार्यान्वयन हुने भनेको त्यो यो पक्ष दुईवटा पक्ष छ भनेको हामीले दिने कति व्यवहारिक सुझाव दिन्छौँ भन्ने कुरा चाहिँ यसलाई यसरी हेरौँ न, एउटा आम नागरिकले जो त्यहाँ त्यो जोखिम क्षेत्रमा बसिरहनु भएको छ, विपद र प्रकोपबाट कोही गुज्रिरहनु भएको छ भने अब आउन सक्ने सम्भावना भएका ठाउँहरू पनि त्यति नै छन् तपाईँहरूले अध्ययन अनुसन्धानबाट पत्ता लगाएका कुराहरू। यसलाई यसरी जाउँ न, व्यक्तिगत रूपमा उहाँहरू कसरी सचेत रहने, कुन किसिमको तयारी गरेर बस्ने, स्थानीय तहले कुन किसिमको तयारी गर्ने र सरकारी तहबाट राष्ट्रिय स्तरबाट कुन किसिमको तयारी हुनु आवश्यक छ? अब त्यहाँनिर अहिले तुरुन्तैको लागि भन्नाले हामीले के देख्छौँ भने सबै क्षेत्रमा भनौँ न, यो हेलम्बु मेलम्ची मात्रै होइन, सब मर्स्याङदीमा गएको बाढी होइन, उता कालीगण्डकीले ल्याएको क्षति होइन, त्यो सबै क्षेत्रमा हेर्ने हो भने अन्त पनि गएको छ है, बाजराहरूतिरको जुन क्षतिहरू हुन्छन् नि, यो सबै हेर्दाखेरि हामीले के देख्छौँ भन्दाखेरि अब यो 3-4 महिना यदि हामी क्षति कम गर्ने खालको का कुरामा अगाडि बढ्छौँ भने हामीले केही त्यहाँका बस्तीहरूलाई विस्थापित गर्नुपर्छ होला, त्यसलाई सुरक्षित ठाउँमा राख्नुपर्छ होला, र त्यो सुरक्षित ठाउँमा राखेर त्यसलाई चाहिँ यो मनसुनभरि हामीले व्यवस्थापन गर्न सक्नुपर्छ। त्यो भयो भने मात्रै त्यसले चाहिँ क्षति कम गर्छ र यो भूमिकामा पक्कै पनि स्थानीय सरकारको नै जिम्मेवारी आउँछ। व्यक्ति आफू स्वयंले पनि आफ्नो ज्यान, घर परिवारको ज्यान बचाउनको लागि, क्षति न्यूनीकरणका लागि यो समयमा त्यस्ता जोखिमयुक्त ठाउँहरूबाट स्थानान्तरण हुनु आवश्यक छ। हजुर, होइन, यो महसुस कसरी गराउने? यो जनताले महसुसै गरिरहेको हामीले पाइरहेका छैनौँ। अब जनताले महसुस गर्नको लागि हामीले के चाहिँ गर्नु पऱ्यो भने हामीले सरकारी पक्षबाट पनि अलिकति स्रोत सहित प्रत्याभूति गराउनुपर्छ, चेतनाको स्तर सहित सुरक्षाको ग्यारेन्टी, चेतना भन्दा पनि त्यहाँ अलिकति स्रोतकै कमी हो भन्छु म है, भनेको त्यहाँ भएका जति बस्तीहरू अहिले त्यहाँनिर क्षति भए नि, अब त्यो समुदायलाई ल यो वैकल्पिक सुरक्षित स्थान हो, तपाईँहरूलाई हामीले यहाँनिर यसरी व्यवस्थित गर्छौँ र तपाईँहरू यो कुरामा चाहिँ समेटिनुहोस् आउनुहोस् भन्ने हो भने पक्कै पनि समुदायका मान्छेलाई पनि त आफ्नो क्षति कम गर्ने, ज्यान जोगाउने त्यो हुन्छ नि इच्छा, मानिसको आफ्नो बाध्यता पनि छ कि उनीहरूसँग अर्को वैकल्पिक जमिन छैन, उनीहरूसँग जाने ठाउँ छैन, रोजगारीको हिसाबले होस् वा व्यवसायको हिसाबले त्यही ठाउँमा बस्नुपर्ने एउटा बाध्यता छ। एकदमै यदि स्थानीय सरकार र राष्ट्रिय स्तरमा सरकारले यस्तो किसिमको मोडालिटी तयार गर्न सके जसले चाहिँ उनीहरू त्यो ठाउँ, उनीहरूको जग्गा जमिन त त्यहीँ रहिरहन्छ, तैपनि उनीहरू सुरक्षित ठाउँमा बसोबास गर्न सक्ने वातावरण बनाउने, त्यो किसिमको कुनै मोडालिटी यहाँको अनुभवमा त्यस्तो कुनै छ? अब हामी अहिले पनि विज्ञहरूसँग छलफल गर्दैछौँ होइन, जस्तै अब मैले अघि पनि भने काठमाडौँ विश्वविद्यालयका रजिस्ट्रार आफै प्रोफेसर डाक्टर सुबोध शर्मा यसमा अगुवाईमा हुनुहुन्छ, हामी के गर्दैछौँ भन्दाखेरि हामी मेलम्ची हेलम्बु क्षेत्रमा अलिकति सुरक्षित स्थानको नक्साङ्कन गर्ने र त्यहाँको नगरपालिका तथा त्यहाँको चाहिँ गाउँपालिकालाई यसको चाहिँ हामी भनौँ न सूचना दिने अथवा त्यसमा चाहिँ हाम्रो प्राविधिक होइन रिपोर्टहरू दिने जसले गर्दा उहाँहरूलाई चाहिँ योजना बनाउन सजिलो होस् भन्ने छ। मैले एउटा थप कुरा जोड्न खोजेँ, यो भन्दै गर्दाखेरि हामीले के चाहिँ समाचारहरूमा कम आइरहेको छ भने मेलम्चीको डुबानमा हेलम्बु मात्रै एउटा क्षेत्र होइन, पाँच पोखरीबाट पनि ठुलो भेला आएर ठुलो पानी परेर पहिरो गएर त्यहाँबाट आएको छ, त्यहाँ पाँच पोखरीमा पनि त्यति नै क्षति भएको छ, तर अब समाचारहरूमा धेरै कुरा समेटिएको देखिँदैन अहिले, किनभने सूचना नआउनुको मुख्य कारण भनेको हेलम्बु र पाँच पोखरी क्षेत्र सडक सञ्जालबाट छुटिएको छ, सम्पर्कबाट छुटिएको छ, बिजुलीबाट छुटिएको छ, त्यो हुँदाखेरि विभिन्न सूचनाहरू अहिले नआउँदाखेरि यो ग्याप देखिएको छ। भनेको अझै धेरै ठाउँहरू छन् जहाँ क्षति भएका छन् र ती सूचनाहरू आजको दिनसम्म आइपुगेका छन्, यति दिन भइसक्यो। हजुर हो, यो पक्कै हो, यो भएकै छ, र अब बाढी पहिरो आउँदै गर्दाखेरि के देखिन्छ भने नयाँ क्षेत्रमा क्षति गर्ने बित्तिकै पुरानो ठाउँमा बिर्सिने चलन छ, अब त्यसले गर्दाखेरि त्यहाँका समुदायलाई सुरक्षित हुने अवसर होला नहोला त्यो चाहिँ अब हामी चिन्तित हुनुपर्छ। भोलिको दिनमा आम मानिसले सामान्य तरिकाले उनीहरूको जीवनशैली र फेरि त्यो ठाउँमा अब पुनर्स्थापित गरिरहँदाखेरि कुन किसिमको मोडालिटी स्थानीय निकायले अप्नाउनु पर्ला? अब स्थानीय निकायलाई अहिले सबैभन्दा समस्या परेको भनेको त्यहाँको ठुलो जमिन है, मैले अघि पनि भने मेलम्ची नदीको दायाँ बायाँ होइन 200 मिटरदेखि 250 मिटर चौडाइमा फैलिएको भन्ने बित्तिकै के बुझ्नुपर्छ भने त्यो 40 मिटरको अथवा 50 मिटरको चौडाइमा बगेको नदीले दायाँ बायाँ छोडेको पहिलाका खेत सबै लगेको छ, पहिलाका त्यहाँ भएका संरचना लगेका छन्, अब त्यो हुँदै गर्दाखेरि त्यहाँ कति बाद मान्छे विस्थापित मात्रै भएनन्, उनीहरूको चाहिँ अन्नको स्रोत सबै गयो, खोसिएको छ, त्यहाँ अब कति वर्षसम्म त्यहाँनिर उब्जनी हुँदैन भनेपछि कति धेरै धेरैको चाहिँ त्यहाँनिर जुन अब उब्जनीका स्रोतहरू छुटेका छन् ती सबै खोसिएका छन् भनौँ, त्यसको क्षति अझ विकराल छ होइन। भनेपछि स्थानीय सरकारले भनेको स्थानीय सरकार भन्नाले त्यहाँको चाहिँ नगरपालिका र गाउँपालिकाले अब हेर्दै गर्दाखेरि एउटा बस्तीलाई सुरक्षित गर्ने योजना चाहियो भने अर्को चाहिँ समुदायलाई अलिकति हुन्छ नि
चेतनाको स्तर बढाउने कुरा, चेतना पनि, र कसरी समुदायलाई चाहिँ अब योभन्दा थप सहयोग गरेर हुन्छ नि यो यो विपदको अब पछि आउने समस्याहरूबाट जोगाउन सकिन्छ भन्ने पनि सोच्न जरुरी छ, सामाजिक सुरक्षाका विषयदेखि लिएर होइन यी कुरामा पनि हामीले त्यतिकै ध्यान दिनु आवश्यक देखिन्छ। नयाँ पुस्ता बढी यसमा जागरुक हुनुपर्ने देखिन्छ, आफ्नो परिवारलाई कन्भिन्स गर्नुपर्छ कि अब हामीले सुरक्षित स्थानान्तरण हुनु आवश्यक छ भनेर। हामी कार्यक्रमको अन्तिममा छौँ, आज यति धेरै गहिरो अध्ययन अनुसन्धानबाट तपाईँले पाउनुभएका तथ्यहरूलाई हामीले यहाँ सार्वजनिक गऱ्यौँ भने हामीले महसुस गरेका छौँ, अन्तिममा जाँदा जाँदै यहाँ के सुझाव दिन चाहनुहुन्छ? पहिलो सुझाव त जस्तै अब मैले चाहिँ जुन हेलम्बु मेलम्ची क्षेत्रमा आफू अध्ययन गर्ने मौका पाएँ त्यतिखेरको सूचनालाई यहाँनेरि ल्याएर सूचनाको प्रयोग गरेर यो प्रकोपको क्षति कम गरौँ न अझै भन्ने जुन अब मलाई त्यो अनुभव भएको छ होइन, यसमा थप सूचना नपुग्दो रहेछ भन्ने मेरो चाहिँ अहिलेको भोगाइ हो। भने पछाडि मेरो सुझाव भनेको हाम्रो सरकारी निकायलाई भनौँ होइन, हाम्रो विपदको जति प्राधिकरण बनेका छन् होइन गृह मन्त्रालय अन्तर्गत उहाँहरूलाई के भन्दाखेरि अब यो यो विपद आइसकेको छ नि, यो विपद आइसके पछाडि गर्नुपर्ने चरणमा अब हामीले त्यहाँनेरि चाहिँ कसरी प्रतिकार्य गर्ने यी कुराहरूमा हामी कति गम्भीर छौँ, हामी कति चाहिँ समुदायको मनोभावलाई बुझेर काम गरिरहेछौँ भन्ने कुरा चाहिँ प्रश्न गर्न जरुरी छ। किनभने अहिले देखिसक्यो त्यहाँ समुदायको मनोभाव एकातिर छ र हाम्रो भनौँ न प्रतिकार्य अर्कै अर्कैतर्फ मोडिएको छ, त्यसले गर्दाखेरि त्यसको चाहिँ त्यसको अझै असर लामो समयसम्म जाला भन्ने चाहिँ मलाई चिन्ता छ। पूर्व तयारी पनि हामीले त्यत्तिकै बलियो तरिकाले गर्नु आवश्यक देखिएको छ। हजुर पक्कै। डाक्टर साहब यहाँको अमूल्य समय हामीलाई प्रदान गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुर हस् धन्यवाद। दर्शकबिन आज हामीले केही समय अगाडि नेपालमा सुरु भएको मनसुनका कारणले गएको विनाशकारी बाढी तथा पहिरोका बारेमा हामीले कुराकानी गऱ्यौँ र त्यसको जडमा पुग्ने कोसिस गऱ्यौँ कि त्यस हामीसँग त्यस त्योसँग कुन किसिमको कुन लेभलको तथ्याङ्क छ र त्यो तथ्याङ्कका आधारमा रहेर हामीले त्यहाँको वस्तुगत अवस्था हेरेर हामीले त्यसलाई छलफल गर्ने गरेका छौँ आजको माउन्टेन संवादमा। आज हामीसँग माउन्टेन संवादमा हुनुहुन्थ्यो डाक्टर नवीन राज निरौला जो हेफर इन्टरनेसनलमा पनि काम गर्नुहुन्छ र वातावरणविद हुनुहुन्छ, उहाँको अध्ययन त्यही क्षेत्रसँग सम्बन्धित रहेको थियो विशेषतः सिन्धुपाल्चोकको हेलम्बु क्षेत्र। आजको माउन्टेन संवाद सकिएको छ, भोलि फेरि नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।